थ्याङ्क्यु यस थ्याङ्क्यु भेरी मच अब यहाँहरू सबैलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु म प्रभात सुवेदी बगलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालयका कक्षा एघारका भाइ बहिनीहरूको लागि विशेष गरी हामीले यो जुम अनलाइन क्लासका माध्यमबाट सबैले भिडियो अन गरिदिनु होला एकपटक मैले यो स्क्रिन रेकर्डिङमा भएको हुनाले सबै भाइ बहिनीहरूलाई सहभागी हुनुभएका भाइ बहिनीहरूलाई ए मैले भनिरहेको छु यदि डाटाबाट छ भने हजुरहरूको डाटा, डाटा सेभ गर्नको निमित्त यहाँले अफ गर्न सक्नुहुन्छ यदि वाइफाई छ राम्रो नेटवर्क छ भने ब्यान्डविथ बढी छ भने यहाँले भिडियो अन गरिदिनु होला समीरा सीमाले अन गर्नुभयो अमृत गेवालीले पनि अन गरिदिनुहोस् समीक्षाले गरिदिनुहोस् लीलाले गरिदिनुहोस् रुक्मणी प्रतिमा पुष्पा यस अमृत वेलकम यस पुष्पा यस रुकमणी यस प्रतिमा समीक्षा लिला प्लिज म स्क्रिन सट पनि लिन्छु त्यसपछि हामी क्लास अगाडि बढाउँछौँ लीलाले किन टाउकोमा हात नराख्नु <laughs> uh, समीक्षा कता हुनुहुन्छ समीक्षा मात्रै बाँकी रहनुभयो समीक्षा मात्रै बाँकी रहनुभयो समीक्षा हेलो समीक्षा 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 हजुरको भिडियो अन गरिदिनु होला त्यसपछि हामी क्लास अगाडि बढाउँछौँ यस समीक्षाले अलिक किन हो कि यस्तो फेरि लाज मान्नुहुन्छ ल ह थ्याङ्क यू अनि ल रुक्मणी ल सबैजनाको भिडियो अन ओके ओके ल मैले स्क्रिन सट लिएँ यू अब हजुरको आफ्नो कन्भिनियन्टमा यदि नेटवर्क राम्रो छ भने भिडियो अन गरेरै आफ्नो क्रियाकलापहरू अगाडि बढाउन सक्नुहुन्छ नभए मैले यो कन्टेन्टलाई अगाडि बढाएँ थ्याङ्क यू भेरी मच मेरो यहाँनिर वेब क्याममा समस्या आएको कारण मैले आफ्नो भिडियो पनि अफ गरिरहेको छु बिमा कम्पनीमा जसरी हामीले जीवन बिमा गराउने प्रोसेसहरू थियो नि त्यस्तै गरी अग्नि बिमा अथवा आगोको कारणले गर्दा आग लागेको कारणले गर्दा वा आगो कन्ट्रोल गर्दाखेरि भएको क्षतिको कारण अथवा क्षतिको न्यूनीकरण अथवा त्यो जोखिमलाई न्यूनीकरण गर्नको लागि होइन आर्थिक वहनका लागि आर्थिक जोखिम वहन गर्नका लागि पनि लगभग प्रसेस त्यही नै छ यहाँहरूले हेर्न सक्नुहुन्छ मैले स्क्रिनमा सेयर गरिराखेको छु अग्नि बिमा गराउने तरिकाहरूमा बिमा कम्पनीको छनोट प्रस्ताव फारम प्रतिष्ठाको प्रमाण पत्र संरक्षण बिमाको विषय वस्तुको जाँच प्रस्ताव पत्रको स्वीकृति अस्थायी पत्र बिमा लेख अथवा त्यसलाई हामी अस्थायी पत्र मात्र पनि भन्न सक्छौँ त्यसै गरी अग्नि बिमा लेखको जारी यति प्रसेसहरू अग्नि बिमा फायर इन्सुरेन्स गराउँदाका चरणहरू हुन् मैले लेट मी टु डिस्कस दिल द पोइन्ट फर्स्ट मैले चाहिँ नि यहाँलाई यो सबभन्दा पहिला बिमा कम्पनीको छनौट जसले अग्नि बिमा गराउन चाहनुहुन्छ सबैभन्दा पहिला अग्नि बिमा गरिदिने बिमा कम्पनीको छनौट गर्नुपर्छ जुन पायो त्यही कम्पनीबाट बिमा गराउँदा धोका पाउन सकिन्छ है र ती कम्पनीहरूले हामीलाई ठग्न सक्छन् अथवा कम्पनीहरू कतिको विश्वसनीय हुन् कतिको विश्वासिला हुन् कतिको भर पर्दा कम्पनीहरू हुन् कतिको प्रतिष्ठित बिमा कम्पनी हुन् भनेर हुन, हामीले यकिन गर्नुपर्ने हुन्छ र यसरी यकिनका साथमा हामीले बिमा कम्पनीको छिनोट गऱ्यौँ भने अनुरूपको बिमा कम्पनीबाट अथवा त्यस प्रकारको बिमा कम्पनीबाट हामीले अग्नि बिमा गराउन सक्दछौँ र त्यसैले पहिलो प्रसेस अथवा पहिलो चरण भनेको के रहेछ त बिमा कम्पनीको छनोट अब सेकेन्डमा अब कम्पनीको छनोट पनि भयो कम्पनी, कम्पनी राम्रो लाग्यो त्यो कम्पनीबाट अब बिमा गर्न उपयुक्त छ भन्ने तपाईँलाई लाग्यो कसैलाई लाग्यो भने अब प्रस्ताव फारम बिमाको प्रस्तावना फारम जस्तो निवेदन जस्तो भयो होइन बिमा त प्रस्ताव गरिन्छ नि प्रस्ताव गर्ने है तपाईँले बिमा गर्नुहोस् भनेर उसले प्रस्ताव गर्छ हामीले अथवा जो बिमित हुन्छ उसले त्यो बिमाको प्रस्तावलाई स्वीकृत गर्ने हो त्यो बिमाको प्रस्तावलाई स्वीकार गर्ने होस् त्यसैले बिमाको प्रस्ताव फारममा दिएका विवरणहरू जस्तो पुस्तकमा पनि दिएको होला त्यो विवरणहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ र ती विवरणहरू पूर्ण रूपमा भर्नु पर्छ जस्तो कि जो प्रस्तावकको नाम भर्नु पर्यो जस्तो मैले बिमा गर्न चाहेँ भने मेरो त्यहाँ नाम त्यसपछि मेरो भनौँ न अब निवास स्थान बसाइको ठेगाना त्यस्तै ते गरी मेरो तिन पुस्ते विवरण हुन सक्ला र अब यदि मैले अग्नि बिमा गराउँदैछु आफ्नो व्यवसायको भने मैले कुन व्यवसाय गरेको छु त्यो व्यवसायको बारेमा पनि मैले उल्लेख गर्नुपर्ने हुन्छ अनि त्यो व्यवसाय गरेको मेरो घरको बनावट कस्तो छ त्यो घर कस्तो खालको छ त्यो पनि मैले उल्लेख गर्नुपर्ने हुन्छ अनि त्यस्तै ते यदि चाहिँ नि कुनै कन्स्ट्रक्सन सम्बन्धी बिजनेस मैले यदि गरिराखेको छु भने त्यो प्रकृतिको बिजनेस गर्नका निमित्त त्यो निर्माण गरिएको अथवा प्रस्तावित घरको त्यो निर्माण गरिएको त्यो प्रकृति, गरीग गरीग प्रकृति, प्रकृति, भन... बन... प्रकृति के छ कस्तो छ भन्ने कुरा पनि मैले उल्लेख गर्नुपर्ने हुन्छ त्यसमा र सँगसँगै कस्तो प्रकृतिको व्यवसाय हो मैले अघि पनि भनिसकेँ के व्यवसाय हो कुन खालको व्यवसाय हो त्यो उल्लेख भन... गर्नु पर्यो यो फर्ममा है यो फारममा प्रस्ताव फारममा भन्नुपर्ने कुराहरू अनि त्यस्तै गरिकन बन... अब यदि त्यो घरमा कस्ता वस्तुहरू आग लागेको कुरा भएको हुनाले घरमा कस्ता चिज वस्तुहरू त्यहाँ थियो अथवा राखिएको छ भन्ने कुरा पनि त्यसमा उल्लेख गर्नुपर्ने हुन्छ सँगसँगै र त्यसै गरी अन्य बिमाको जस्तो कति परिमाणको अथवा कति लगानीको कति पर्ने हो कति त्यसमा चाहिँ लगानी छ त्यो कुरा पनि उल्लेख गर्नु पर्यो र कहिलेसम्मको बिमा गर्ने हो बिमाको अवधिको कुरा होइन अब बिमा अवधि एक वर्ष दुई वर्ष अथवा अल्पकालीन बिमा अथवा चाहिँ तत्कालिक बिमा हो कि जस्तो चाहिँ नि होइन मासिक अथवा चाहिँ नि अर्धवार्षिक जस्तो वार्षिक होइन अग्नि बिमा बिमाको त अवधि हुन्छ अवधि सकेपछि बिमा सकिन्छ र त्यो कस्तो प्रकारको बिमा हो त्यो बिमाको अवधि पनि उल्लेख गर्नु पऱ्यो अनि कहिलेकाहीँ के हुन्छ भने आग आगलागी हुँदा छेउछाउतिर अथवा भीषण आग लागि भएको अवस्थामा आफ्नो छेउछाउको घरहरूमा पनि त्यसको क्षति पुग्न सक्दछ नि होइन आगोले गर्दाखेरि त्यस कारणले गर्दा, कार गर्दा पनि आफ्नो त्यो वरिपरिको घरहरूको बनावट र वरिपरि पनि अन्य केही पेसा गरिएको छ भने ती पेसाहरूको पनि विवरण भर्नुपर्ने ते हुन्छ र त्यस्तै गरी त्यसै गरिकन कुनै बिमा कम्पनीबाट जस्तो प्रस्ताव अस्वीकार गरिएको छ जस्तो मैले कतै कुनै बिमा कम्पनीबाट कम्पनीमा मैले अग्रि बिमा गर्नलाई प्रस्ताव गरेको थिएँ त्यो बिमा कम्पनीले मलाई चाहिँ अस्वीकृत गरिदियो डिस्क्वालिफाइड गरिदियो <laughs> त्यस्तो अवस्थामा अरू कम्पनीहरूले चाहिँ नि डिस्क्वालिफाइड गरेको छन् कि त्यो कुरा पनि होइन बुझ्नुपर्छ अथवा चाहिँ त्यस्तो छ छैन भनेर अनि त्यसपछि अब यदि पहिला बिमा गरिएको छ भने कुन कम्पनीसँग बिमा गरिएको छ जस्तो मैले एउटा घर अथवा एउटा व्यवसाय दुईवटा कम्पनीबाट बिमा बिमा भनेको एउटा कमाउने खेल होइन बिमा भनेको के हो त जोखिम होइन न्यूनीकरण गर्ने एउटा चाहिँ नि माध्यम हो नि त बिमा भनेको कमाउने होइन बिमामा बिमाबाट कोही मालामाल हुने अथवा कमाउने अथवा बिमा एउटा चाहिँ नि आर्थिक व्यवसाय नभएर होइन व्यवसाय त हो तर यो व्यवसाय भन्दा पनि के हो त भन्दाखेरि यो रिक्स म्यानेजमेन्टको पक्षतिर बढी यसले चाहिँ के गर्छ इम्फेसिस दिन्छ बढी जोड दिन्छ त्यसैले अब यति कुराहरू अब यसमा संलग्न गर्नु पर्यो फर्म भर्नु पर्यो अनि त्यस्तै ते गरी अब प्रतिष्ठाको प्रमाणपत्र अर्को जस्तो कुनै पनि व्यवसायको लागि प्रतिष्ठा वा ख्याति भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ व्यवसायको ख्याति प्रतिष्ठा है त्यो महत्त्वपूर्ण हुन्छ त्यसैले अब बिमा गर्नु पूर्व त्यो कम्पनीको मालिकले प्रतिष्ठाको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ आफ्नो प्रतिष्ठाको प्रमाणपत्र भन्नु भन्नुको मतलब के त भन्दा जस्तो कुनै एउटा ठुलो कम्पनी भयो त्यो कम्पनीको साख हुन्छ नि साख भनेको इज्जत इज्जत त्यो प्रतिष्ठाको प्रतिष्ठासँग सम्बन्धित केही प्रमाणपत्र होइन उसले चाहिँ पाएको सम्मान हुनसक्छ अथवा चाहिँ केही अरू प्रमाण हुनसक्छ त्यस्ता प्रमाणहरू पनि पेस गर्नुपर्ने हुन्छ अब त्यस्तो चाहिँ नि अब किनभने अब यो सँगसँगै अग्नि बिमामा कहिले काहीँ चाहिँ नि यो मोरल यहाँनिर बुकमा तपाईँको बुकमा छ मोरल हेजार्ड रिक्स कहिलेकाहीँ के हुन्छ त नैतिक जोखिमको कुराहरू पनि रहन्छ त्यसैले अब बिमा गराउने व्यक्तिले के त भन्दा जानी बुझेर बिमा जानेर अथवा बुझेर बिमा कम्पनीलाई कसैले के गर्छ त भन्दाखेरि अब यदि त्यो कस्तो खालको कम्पनी हो होइन त्यस्तै लटरफटर कम्पनी अथवा जुन त्यस्तै त्यस्तै अवस्थामा अथवा घाटा लागेको छ अथवा कम्पनी डुब्ने अवस्थामा छ भने चल भाइ भन्यो अग्नि बिमा गरिदियो आफै आगो लगाइदियो सर अग्नि <laughs> बिमा गरिदियो आफै आफ्नो सम्पत्ति माथि आगो लगाइदियो <laughs> अब कहिलेकाहीँ त्यस्ता किसिमका कुनियतहरू त्यस्ता किसिमका बद्यतपूर्ण व्यवहारहरू गरेर अनि कहिलेकाहीँ चाहिँ नि बिमा कम्पनीहरूलाई घाटा लगाइदिने काम गर्छ कि त्यसैले प्रतिष्ठाको प्रमाणपत्र त्यो कारणले गर्दा खोजिन्छ नभए त बिमा गर्यो अनि अग्नि बिमा गऱ्यो सर्ट अनि त्यहाँबाट आफैले आगो लगाइदियो हजुर विद्युत सर्किट यो चाहिँ सर्ट भएछ आगो लागि गयो भने त्यसका बाजे अनि बर्बादै त्यस कारणले कस्तो खालको कम्पनी हो चलिरहेको अथवा स्थापित हो प्रतिष्ठित हो कस्तो हो त्यो बुझेर मात्रै अनि बिमा कम्पनीले बिमा गर्छ कम्पनी पनि त बाठो हुन्छ नि त्यसै रिक्सु मनलाई त कसैले चाहँदैन नि हस् अब सर्वेक्षण बिमाको विषयवस्तुको जहाज अब यो कम्पनीले यति कुरा सबै भनौँ न यति पूर्वाधार अथवा यति तयारी गरिसकेपछि कम्पनी अब कम्पनीमा गएर के गर्ने भयो त उसले सर्वेक्षण गर्ने अथवा अनुगमन गर्ने त्यहाँ कस्तो खालको छ के छ फिल्ड स्टडी होइन त्यो वस्तुस्थिति के छ फिल्डमै गएर अब फारममा उल्लेख गरिएका कुराहरू कुनै चाहिँ नि विश्वसनीय कुराहरू छ कि छैन कि कुनै झुट कुराहरू पो उल्लेख गरिएको छ कि होइन कुनै चाहिँ नि अब फेक कुराहरू नचाहिने कुराहरू अथवा एक्जाजिरेसन गरेर होइन त्यहाँ भएको भन्दा अलिक बढी केही कुराहरू गफ लाएर चाहिँ नि फर्ममा चाहिँ के गरिरहेछ चा, भरिरहेछ भने अब कहिलेकाहीँ बिमा कम्पनीले त्यस्तो फारमहरू अस्वीकार गरिदिन्छ ल हजुर हजुरले त्यहाँ त ठग्नु भएछ यहाँ त यस्तो रहेछ त हजुरको त हेर्दाखेरि त यस्तो देखियो त तपाईँले झुट विवरण पेस गर्ने झुट विवरण पेस गर्ने हामीलाई बेकुप बनाउने भनेर के गर्छ त बिमा कम्पनीले त्यस्तो बिमालाई अस्वीकृत गर्न सक्दछ हस् त्यसैले बिमा गरिएका विषयवस्तुहरूको जाँच गर्ने अनि फिल्डमा गएर अनुगमन गर्नु गर्दछ अब अर्को छ प्रस्ताव पत्रको स्वीकृति यदि यसरी अनुगमन गर्दाखेरि यो जुन छ यो बमोजिम सर्वेक्षण अनुगमन गर्दाखेरि अत्यन्तै भर पर्दो अथवा राम्रो अथवा विश्वसनीय कुराहरू त्यहाँ आए होइन कुराहरू आए विश्वसनीय कुराहरू आए भनेदेखि अब ठिक छ तपाईँको प्रस्ताव पत्र हामीले स्वीकृत गरेका छौँ भन्दै प्रस्ताव पत्रलाई बिमा कम्पनीले स्वीकृति जनाउँछ र स्वीकृति भएको जानकारी बिमकलाई होइन दिइन्छ ल तपाईँको यो प्रस्तावना स्वीकृत भएको छ अब तपाईँले चाहिँ नि अब हाम्रो चाहिँ चा, के छ यो पोलिसीहरू बुझाउनुहोस् अथवा चाहिँ नि यो गर्नुहोस् भनेर कम्पनीले जानकारी गर्छ ल अब त्यसपछि त्यो जानकारी पछि अब अर्को पोइन्टमा के छ त भन्दाखेरि अस्थायी पत्र बिमालेख अथवा अस्थायी पत्र भनेको छ अब सबै कुरा भइसक्यो बिमा कम्पनीको छनौट भयो प्रस्ताव माग प्रस्ताव फारम भयो प्रतिष्ठाको प्रमाणपत्र पेस गर्यो सर्वेक्षण अनुगमन भयो बिमाको विषयवस्तु सम्बन्धी जाँच पनि भयो प्रस्ताव पत्रको स्वीकृति पनि भयो अनि त्यसपछि अब के गर्छ त बिमा कम्पनीले स्थायी बिमा लेख पहिला दिँदैन अस्थायी बिमा लेख जारी गर्छ अस्थायी अस्थायी बिमा लेखलाई हामी आन्तरिक सुरक्षा पत्र पनि भन्छौँ इन्टरनल प्रोटेक्सन नोट पनि भनिन्छ जुन अस्थायी बिमा लेखले के गर्दछ त भनेदेखि अब बिमा कम्पनीले जोखिम ग्रहण गरेको कुरामा के त भन्दा स्वीकृति जनाएको ठिक छ तपाईँको कम्पनीमा तपाईँको व्यवसायमा आग लागि भयो भने त्यो जोखिम हामीले वहन गर्न हामी अथवा हाम्रो कम्पनी तयार छ भनेर के गरेको त स्वीकृत गरेको अस्थायी बिमा लेख अथवा अस्थायी बिमा पत्र होइन जारी गर्दछ अब त्यसपछि मात्रै के गर्छ अग्नि बिमा लेखको जारी यहाँनिर अग्नि बिमा लेखको जारी त्यसपछि मात्रै कम्पनीले केही समय चाहिँ नि अस्थायी बिमा लेख नै दिन्छ त्यसपछि मात्रै अनि कम्पनीले त्यो बिमित कम्पनीलाई अथवा व्यवसायलाई अस्थायी स्थायी बिमाले पठाउँछ र यो स्थायी बिमाले अथवा अग्ली बिमाले पठाइसकेपछि अस्थायी बिमा पत्र जुन छ त्यो आफै के हुन्छ खारेज हुन्छ त्यसको अवधि सकिन्छ त्यसको म्याद सकिन्छ र त्यो स्वतः बदर हुन्छ र स्वत क्यान्सिल हुन्छ अस्थायी बिमाले के हुन्छ स्वतः क्यान्सिल हुन्छ र यसरी यो अग्नि बिमाको प्रोसेस अथवा यसरी हामीले एउटा स्ट्यान्डर्ड स्ट्यान्डर्ड फायर पोलिसी तयार हुन्छ फायर पोलिसी तयार हुन्छ र यो चाहिँ नि अग्नि बिमा कम्पनीहरूले यही आधारलाई लिएर यही प्रामाणिक आधारहरूलाई लिएर आजभोलि अग्नि बिमा प्रचलनमा छ यसरी अग्नि बिमा गरिन्छ ल ला, मैले लास्ट एकपटक रिपिट गरे हजुरहरुको लागि के क्वेशन छ भने पनि च्याट बक्समा लेखिदिनु होला च्याट को प्रयोग गर्नुस् के नबुझेको कुरा हजुरले लेख्नु होला अथवा ह्यान्ड रेज गरेर पनि क्वेशन सोध्न सक्नुहुन्छ हजुरहरूले त्यहाँ रियाक्सन बटनमा गएर आफूले हात उठाउनु होला त्यसपछि मैले हजुरहरुलाई बोल्ने चान्स दिन्छु मौका दिन्छु र हजुरहरूले प्रश्नहरू राख्नु सक्नुहुन्छ यदि नबुझिएको खण्डमा है र यदि क्लियर छ भने पनि च्याट बक्समा यस सर भनेर लेखिदिनु त ल यस सर भनेर लेखिदिनु त सर आज घरमा हुनुहुन्छ यस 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 <laughs> मैले हजुरहरूको लागि नै यसरी घरमा व्यवस्थित गरेर अहिले छ अब हजुर हो हो यस लिला केसी यस Lila Kesiyas, Amrit Gavaliyas, Samira Okay, okay, go on, go on, writing on chat box. Santosh Haru Yas, Sima Choudhary Yas, okay, okay, Samiksha Gautam Yas, thank you, Pratima Yas, Babita Yas, sir, okay, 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 go on, writing, Chandra Madamalayas, Puspa Sai Yas, oh, थ्याङ्क्यु थ्याङ्क यू यस् रुकमणी यस् ओके थ्याङ्क यू भेरी मच फर यर काइन्ड कोअपरेसन एन्ड दिस पोजिटिभ रियाक्सन फर मी यो मेरो लागि एउटा तपाईँहरूको बल अथवा साहस अथवा हौसला पनि हुन्छ तपाईँहरू नियमित रूपमा उपस्थित हुनुहुन्छ मैले तपाईँहरूको यो उपस्थितिको मूल्याङ्कन कुनै न कुनै कोणबाट गर्नेछु र यो मूल्याङ्कन भइ पनि रहेको छ आज तपाईँहरू जुममा बसेर है म यो कन्टेन्टलाई अब यही विराम दिन्छु हामी अर्को कन्टेन्टमा अगाडि बढ्छौँ तपाईँहरू जुममा बसेर यसरी आजको क्लाससम्म आइपुग्दा केही न केही कुराहरू तपाईँहरूले सिकिरहनु भएको छ केही न केही कुराहरू बुझिरहनु भएको छ है टेक्नोलोजीको कुराहरू तपाईँहरूले बुझिराख्नु भएको छ प्रविधिका कुराहरू बुझिराख्नु भएको छ है आज हामी के okay. uh, हामी सुरुवात गर्छौँ अथवा हामी सुरु मात्रै गर्छौँ बाँकी हामी भोलिको क्लासमा निरन्तर हामी अगाडि बढाउँला म्याराइन uh, इन्सुरेन्सको कुरा ओके okay. uh, म स्लाइड सुरु गरेँ हस् फेरि पनि यहाँलाई स्वागत छ धेरै धेरै अब हामी अन्तिम यो इन्सुरेन्सको अन्तिम टपिक छ मेराइन इन्सुरेन्स मेराइन भनेको मेराइन भनेको समुद्र है मेराइन वाटर भनेको सामुद्रिक पानी मेराइन इन्सुरेन्स सामुद्रिक बिमाको अवधारणा अब मैले सुरुको लिस्टमा को हुनुहुन्छ लिस्ट भने यहाँनिर मैले सर हेऱ्यो भने अमृत गेवाली ल अमृतले यो अगाडि आएको टेक्स्ट तपाईँको स्क्रिनमा देखिरहेको होला बाबु है यो मैले यसलाई हाइलाइट पनि गरिदिन्छु यो पढ्नुहोस् त अमृत सर आएको छैन डिस्प्ले भएको छैन फेरि स्टप गरेँ मैले फेरि आए ले, आए ले आयो यात्रा क्रममा हुने जोखिम खास गरी सामुद्रिक जहाज कुनै पनि दुर्घटनामा परि हुने सम्भावित माल र सामानहरूको क्षतिहरूको आर्थिक जोखिम कम गरी सुरक्षा प्रदान गर्ने व्यवस्था नै सामा हो भेरी गुड एक्सिलेन्ट धेरै राम्रो सर मेरोमा पनि स्क्रिन आएको छैन ए अहिले आयो होला होइन रुक्मणी आयो रुक्मिणी आएको छ स्क्रिन यस सर भन्नुभएको छ म्यासेजमा थ्याङ्क यू सामुद्रिक यात्राको क्रममा अब आजभरि त अब हाम्रो त ल्यान्डलार्क कन्ट्री भयो हाम्रो भूपरिवेष्ट देशहरू भयो अब विश्वमा धेरै दे सामुद्रिक देशहरू छन् वरिपरि समुद्रले घेरिएका देशहरू छन् र उनीहरूको यातायात भनेको के त भन्दा सामुद्रिक भनौँ न मार्ग नै हो जलमार्ग हो होइन जल, जल यातायात हो त्यस कारण पनि सामुद्रिक यात्राका क्रममा हुने जोखिम खास गरी, जहाज जो गरी सामुद्रिक जहाज कुनै पनि दुर्घटनामा परि हुने सम्भावित मान सामानहरूको क्षतिहरूको आर्थिक जोखिम कम गरी सुरक्षा प्रदान गर्ने व्यवस्था नै सामुद्रिक बिमा हो धेरै धेरै धन्यवाद अमृतले पढ्नुभयो धेरै राम्रो पढ्नुभयो र अब आजभोलि सामुद्रिक बिमाको अवधारणालाई अलिक व्यापक बनाइएको छ र यसमा सामुद्रिक मार्ग नभएर अन्य स्थल जस्तो समुद्रबाट ल्याउँदा त्यो सामान भनौँ न अब जस्तो भूमि मार्ग पनि प्रयोग हुन्छ नि त स्थल मार्ग पनि त प्रयोग हुन्छ नि त समुद्र समुद्र मात्रै त हुँदैन नि त कहिले स्थल मार्ग कहिले सामुद्रिक मार्ग कहिले हवाई मार्ग होइन प्रयोग हुन्छ हो त्यो अवस्थामा पनि आजभोलि के हुन्छ त समुद्रमा मात्रै आवत जावत गर्दा समुद्रमा मात्रै त्यो माल सामान यताउता गर्दा माल सामानलाई ओसार पसार गर्दाको क्षतिलाई मात्र होइन कि होइन कि <laughs> अब अरू मार्गहरू थप मार्गहरूको होइन अन्य मार्गहरूमा हुने पनि सामान्य स्थानान्तरण एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो एउटा गोदामबाट अर्को गोदाममा लानु पर्यो यस्तो अवस्थामा हुने क्षतिलाई पनि न्यूनीकरण गर्नको लागि गरिने बिमा सामुद्रिक बिमा अन्तर्गत नै राखिएको छ त्यसकारण आज पनि सामुद्रिक बिमाको अवधारणा व्यापक छ ल अब हामी दुईवटा डेफिनेसन मात्र हेर्न भ्याउँछौँ कि समय सकिसकेका छ अब मैले यसलाई सरस्वती वाचन गरेँ कन्ट्राक्ट सामुद्रिक बिमा ऐन उन्नाइस सय छबाट मैले साभार गरेँ यो परिभाषा तपाईँको बुकमा छ हेर्नुहोला अब हामी एकैछिनमा यो क्लास सकिन्छ अ कन्ट्राक्ट अफ म्याराइन इन्सुरेन्स इज एन एग्रिमेन्ट वेयर बाई द इन्स्योर अन्डरटेक्स टु इन्डेमिनिटी द एस्योर इन द म्यानर एन्ड टु द एक्सटेन्ड देयर बाई एग्रिड एग्नेस्ट म्याराइन लसिस द्याट इज टु से लसिस इन्सिडेन्टल टु म्याराइन एडभेन्चर सामुद्रिक यात्राको क्रममा हुने जोखिम अथवा क्षतिको वहन गर्नका निमित्त गरिने एउटा करार हो सम्झौता हो भनेको छ त्यस्तै गरी अब प्रिलिस अफ द सी भन्ने बुकमा अ माइन इन्सुरेन्स पोलिसी इज भेरी अफन डिफाइन्ड एज अ कन्ट्राक्ट अफ इन्डेमिटी वेयर बाई द इन्स्योर अन्डरटेक टु आइडेन्ट अन्डरटेक टु इन इन्डेमिटी इन्डेमिनिटी द इन्स्योर्ड आइग्नेस्ट जुन समुद्री एउटा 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 चाहिँ बिमाको एउटा यस्तो नीति यस्तो नीति जुन कहाँ परिभाषित हुन्छ त भन्दाखेरि जुन वस्तुहरू सामुद्रिक बाटोबाट लगिन्छ त्यो त्यस अवस्थामा हुने सामुद्रिक बाटो मार्गबाट हुने सामानहरू लैजाँदा हुने क्षतिलाई होइन वहन गर्ने एउटा के त भन्दा एउटा पोलिसी अथवा एउटा चाहिँ नि नीति यो बिमाको पोलिसी हो बिमाको नीतिलाई हामी सामुद्रिक बिमा भन्छौँ यो चाहिँ एउटा पुस्तक हो प्रेलि प्रिल प्रिल्स अफ द सी भन्ने बुकबाट यस यो परिभाषालाई लिएको छ दुईवटा परिभाषा हजुरहरूकै बुकबाट मैले सबार गरेको हुँ अब